बेलवारी नगरपालिका बाहुनी बजारमा एकजना उचा मानिस कहिलेकाहीँ पत्रिकामा र अरू कुनै मिडियामा उहाँको बारेमा केही जानकारी थोरै आउने गर्छ। आज उहाँको घरमा आएर म भेट गर्दछु। उचा सर राम चौधरी एकचोटि हाम्रो उचाइ नापेर हेरौँ। पुरा शरीर हाम्रो उचाइमा के फरक छ? मोबाइल फेस पारेर हेर्छौँ ठिक छ नि? हात मिलाउने थियो यतिको हाम्रो उचाइ बढाउने छ। साथै खाना खाएको ल मोबाइल नजिक ल्याएर म एकछिन गफ गर्छु रामुसँग। अफ गर्नु त रामु चौधरीको उचाइ मैले अगाडि देखाइसकेँ, लगभग 3 फिट भन्दा बढी छैन होला। उहाँको बोली स्पष्ट छैन, बोल्नलाई उहाँलाई गाह्रो हुन्छ, कारण उहाँको जिब्रो पनि अलिकति असामान्य जस्तो लाग्छ मलाई। रामु एकचोटि जिब्रो हेरौँ त, आँखाहरू त एकचोटि अलिकति अस्वाभाविक जस्तो लाग्छ उहाँलाई। यो कारणले पनि हुनसक्छ, दाँतहरू पनि कम छ उहाँको, बोली चाहिँ स्पष्ट छैन। एकचोटि फेरि नाम सोधौँ न। नाम के हो अरे? रामु चौधरी। कति वर्ष पुग्नुभयो थाहा छ? कति वर्ष? 30, 40, 40 हो। खास उमेर उहाँको अहिले थाहा छैन, म उहाँको घरको संरक्षक जो हुन्छ उहाँलाई एकछिन पर्खेर बसिरहेको छु। रामु त्यति बोल्नुहुन्न। खाना के मनपर्छ रामु? दाल भात खाना खानुभयो आजको? खाइसकेको? भोक लागेको छ कि छैन? छैन, बेलुका खानुहुन्छ। दाजु भाउजूसँग बस्नुहुन्छ है? आमा हुनुहुन्न? हुनुहुन्छ आमा? हजुर हुनुहुन्न है? ठिक छ। रामु चौधरीको भाउजू हुनुहुन्छ। हजुरको शुभ नाम के? तपाईँको नाम? हजुर दशनी। तपाईँ जेठी भाउजू हो? उकान्छा देवर। कति भयो तपाईँले देवरसँग देख्नुभएको? तपाईँको बिहा भएर आउँदा ऊ कत्रो थिए? सानै हुनुहुन्थ्यो तपाईँले देख्दा पनि यस्तै, अहिले पनि यस्तै? कति भयो उहाँको उमेर चाहिँ तपाईँले थाहा पाउँदा? अनुमान होइन, पहिले पहिलेको बिहे के अरे जन्म दर्ता गर्ने चलन थिएन। नागरिकता बनाएको छ? ए त्यो अनि नागरिकता बनाएपछि त्यहाँबाट पाउने सुविधा के दिएको छ उहाँलाई सरकारले? भत्ता पाउनुहुन्छ? कति भत्ता पाइरहेको छ? हजुर 8,000 एकपटकमा पाउनुहुन्छ। त्यो भनेको 4 महिनामा 2,000-2,000 जोडेर दिएको हो। ए त्योभन्दा अरू केही सुविधाहरू चाहिँ छैन? पढाइ लेखाइ पनि छैन नि उहाँको? पढायो छोरासँग पढ्यो। रामु पढ्न मन लाग्छ? मन लाग्दैन? पढ्न मन लाग्दैन? पैसा चाहिँ चिनेको छ रामुले? चिन्दैन, 5 रुपियाँ यस्तो गर्छ यस्तो। 5 रुपियाँ यति भनेको कति हो? 10? कुन पैसामा खुसी रामु? कुन पैसा खुसी यतना कहल? रामुको पढाइ पनि छैन, पैसाहरू पनि चिनेको छैन। अनि खानापिना कस्तो छ रामुको? थोरै, अरू बेला खाजा पानी खाँदैन, एकैपल्ट बिस्कुट खान्छ, त्यो झन् बुढी बेलुका खाँदैन, अहिले खुवायो पनि नि बेलुका खाँदैन भयो। ए एकपल्ट खाएपछि धेरै समय भोक लाग्दैन? यहाँ के छ भोक लागेन? बोली त्यति प्रष्ट छैन,
जिब्रो ठुलो जस्तो लाग्यो मलाई हो ठुलो छ जिब्रो ए ए पहिलेदेखि नै यस्तै है उचाइ बढेन आमाले त धेरै माया गर्नुहुन्थ्यो अरे रामुलाई रामुको सहयोगको लागि अरू कसैले कहीँबाट हामी यस्तो सहयोग गर्छौँ भन्ने केही पनि छैन ए अब पछि त रामुको उमेर बढ्दै जान्छ बुढेसकाल हुँदै जान्छ त्यो बेलामा अप्ठ्यारोहरू पर्छ होला अहिले तपाईँहरूकै रेखदेखमा छ होइन राम्रै गर्नुभएको छ होला अब रामुबाट त्यति समस्या त तपाईँहरूलाई छैन होला आफ्नो सरसफाइ आफै गरेको छ रामुले ए कसले नुहाइदिएको बुहारीले नुहाइदिन्छ सरसफाइ अरूले नै गरिदिनु पर्छ ए ए ए लुगा फेर्ने सफाई गर्ने आफै नुहाउने चाहिँ ए हजुर हजुर नुहाइदिनुपर्छ ब्रस गर्नुपर्छ दाँत छैन है ठिक छ ल खानपिन चाहिँ सामान्य छ थोरै खानपिन गर्ने होइन उहाँको स्वास्थ्य अहिले राम्रै छ कुनै समस्याहरू छैन तपाईँहरूले थाहा पाउनु भए अनुसार कुनै रोग लागेको छैन ए सामान्य रुगाखोकी ल रामु मिठो मिठो खान मन लाग्छ ए मासु खान मन लाग्छ हो के को मासु मनपर्छ कुखुराको कुखुराको मासु मनपर्छ ए ए सागपात चाहिँ कम खाइरहेको छ ए सागपात धेरै खान मन लाग्दैन दुध मनपर्छ ठिक छ रामु चौधरीका पुराना छिमेकी जो रामु सानो उमेरमा हुँदादेखि भेट हुनुभएको नजिकै बस्नुभएको हजुरको नाम भनिदिनुहोस् त त्यो बेलामा हजुरले यो परिवारलाई देख्दाको अवस्था अनि रामुको सानो सानो शरीर एक डेढ वर्ष हुँदा त उचाइ नबढेको अनुमान हुँदैन कस्तो उमेरदेखि थाहा भयो उचाइ नबढेको उचाइ नबढेको भनौँ न करिब करिब अब लगभग 25 वर्ष जति नै भयो जस्तोको तस्तै छ त्यो मतलब उसको उचाइ कम छ भन्ने चाहिँ कतिखेर थाहा भयो उमेर कति भएपछि लगभग लगभग त्यो उमेर त्यस्तो यस्तो भयो भन्ने कुरा चाहिँ के अरे हामीलाई प्रष्ट रूपमा लगभग 20-25 वर्ष भयो जो उसको उचाइ बढेन बढेन अब फेरि बोली नआएको पनि पहिलेदेखि नै होला पहिलादेखि नै हो ए अनि यो बोली खोलाउने उसको स्वास्थ्य परीक्षण गर्ने प्रयासहरू भयो कि भएन त्यतिखेर त्यो भयो भएन यी कुरा चाहिँ मसँग म त्यति म किनभने यहाँ आएर के अरे जग्गा लिएर बसोबासो मेरो इन्डियातिरै हुन्थ्यो पढाइ जस्तो होइन ए हजुर हजुर कस्तो परिवार चाहिँ उहाँहरूको कस्तो थियो रामको होइन परिवार ठिकै हो सामान्य अवस्था सामान्य अवस्थाको परिवार हो ए विद्यालय पढाउन पठाउनु भयो रामुको त्यो शारीरिक कारणले पढाइ पनि सफल भएन उसको आवाज पनि नआउँदो रहेछ भाउ जेठी भाउजू हो भनेको यो कुरा के अरे उहाँहरूले अब भरिसक्दो गर्नुभएको छ ए रामुको नाममा केही बचत सञ्चय गरेको केही थाहा पाउनु भएको छ त्यो त छैन भाउजूलाई केही थाहा छ बचतहरू छ त रामुको नाममा कहीँ केही बचत भएको छ छैन पछि अप्ठ्यारो पर्यो भने तपाईँहरूलाई उसको उपचार गर्नुपर्छ कहिलेकाहीँ त्यो अवस्थामा आवश्यक पर्न सक्छ होइन जे जुन पेसा गर्नुहुन्छ त्यही पेसाबाट थोरै थोरै बचाएर रामुको नाममा आएको भत्ता हुन्छ होला त्यो चाहिँ कसरी खर्च गर्नुहुन्छ भत्ता हुन्छ अब यस्तो घर बनायो ऋण भयो अनि हजुर हजुर रामुको नाममा चाहिँ बचत गरिदिनु भएको छैन तर तपाईँहरूले बेला बेला त्यो थोरै रकमलाई बचत गरिदिनु भयो भने उसैको लागि सजिलो हुन्थ्यो होला होइन अब चाहिँ गरिदिनु भयो भने अब सक्नुहुन्छ कि अलिक सहज हुँदै आएको छ व्यवहार मिलाउँदै भर्खर घर बनाउनु भएको छ होइन अब त्यो व्यवहार सहज भएपछि त उसले जुन भत्ता सरकारबाट पाइरहेछ त्यो उसको लागि पाएको हो होइन कोसिस गरिदिनु होला मेरो आग्रह है तपाईँहरू एउटै परिवारको हुनुहुन्छ अरू सबै पालन पोषण रेखदेख गर्नुभएको छ अब त्यो भत्तालाई पनि कुनै ब्याङ्कमा अथवा सहकारीहरू नजिकै छ थोरै मात्रै बचत गरिदिनु भने महिनाको 1,000-2,000 होइन महिनाको 2,000 आयो भने थोरै राखिदिनु भयो भने पछि उसैको लागि सजिलो हुन्छ
हजुरसँग हजुरहरूले अब यस्तो सरसल्लाह पनि घर परिवारमा दिनुभयो भने छिमेकीको नाताले उहाँहरूको कति कुराहरूमा ज्ञान पुगेको हुँदैन, यो यहाँहरूको पनि कर्तव्य हो जस्तो लाग्यो मलाई चाहिँ है। त्यो अवस्थामा के अरे हामी पनि त्यतिखेर जहिले भत्ता पाउँछ त्यो टाइममा के अरे उनलाई म पनि भन्छु गार्जियन भनेको त उनै घाउरी परिन्। ठिकै छ, हजुरले पनि थोरै जानकारी रामुको बारेमा राखिदिनु भयो, रामुलाई भेटेर पनि खुसी लाग्यो। रामु अब हामी जाँदैछौँ, फेरि भेटौँला है ल। सबैजना जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई रामुको तर्फबाट नमस्कार। एकचोटि रामुको सही उचाइ म देखाउँछु, अघि पनि मैले सुरुमा देखाएको छु, एकचोटि यो भिडियोमा रामुसँगै बसेर मोबाइल